मान्छेहरूले पनि के भन्छ भन्छ नि, दुध खायो भने मोटाउँछ अरे। खोइ त बिरालो जस्तोको जस्तै छ त अन्त। वकिङ गऱ्यो भने चर्बी घट्छ अरे, वेट घट्छ अरे। खोइ त हात्तीको वेट घटेन। स्विमिङ गऱ्यो भने स्लिम हुन्छ अरे। खोइ त वेल माछा स्लिम भएको। अन्त बिहान बिहानै उठ्यो भने घरमा लक्ष्मी आउँछ अरे। त्यसो भए त बिहान बिहानै न्युज पेपर बाँड्नु जानेको त बिएमडब्ल्यू हुनु पर्ने। यस्तो कुरामा नलाग्नुहोस् तपाईँहरू, जस्तो छ त्यही ठिक छ बरु। एउटा भिखारीले भिख माग्दो रहेछ भगवान्को नाम पे कुछ दे दे बाबा भन्दै हो। एउटा केटाको पालो उसको बिकमको डिग्री निकालेर त्यो भिखारीको टोक्रेमा हालिदिएछ। त्यो देखेर भिखारी तर्सेछ, ठट्के गरेको यस्तो, मैले त पैसा मागेको, तेरो डिग्री के गर्नु मलाई, यस्तो डिग्री त मेरोमै छ नि भनेर फुत्तै इन्जिनियरिङको डिग्री निकालेर पछारिदिएछ। तिमी भन्छौ मलाई ढुङ्गाको मुनु भएको, ढुङ्गामा खोपिएको नाम कहिले। एक दिन केटीले भनेछ, प्रिय तिमी मेरो भरमा, म तिम्रो भरमा, कति बस्नु यो समाजको डरमा, आऊ बरु मेरै घरमा भनेर भनेछ। अनि केटाले जवाब दिएछ, न झस्काउ प्रिय मेरो, मुटुमा आलु घाउ छ, झ्यालबाट हेर आज तिमीलाई भेट्ने दाउ छ, दैलोबाटै आऊ भनेको थिएँ तर दैलोमै तिम्रो बाउ छ भनेर भनेछ। फेरि केटीले जवाब दिएछ, खाने मुखलाई जुङ्गाले छेक्दैन, लौ भयो माया अमर हुन्छ कसैले भेट्दैन, झ्यालबाट किन दैलोबाटै आऊ, किनकि मेरो बाउले आँखै देख्दैन भनेर भनेछ। ए जिन्दगी तसँग लड्नुको मजा नै बेग्लै, ए जिन्दगी तसँग लड्नुको मजा नै बेग्लै, तैले रुवाउनु छोड्दैनस् अनि म सबै हारेर पनि हाँस्छु। मैले यसो विचार गरेको कि यो बिहा गरेको मान्छेहरू चाहिँ किन मोटाउँछ भनेर आज मात्रै थाहा पाएँ। दिउँसोभरि साथीहरूसँग पार्टी गरे, भक्कु खायो हो, घरमा गयो बुढीको छेउमा, फेरि सिधा भयो, अब बुढीले पकाएर खानै पर्यो, फेरि त्यहाँ पनि खायो, फेरि खाएको खाएकै खाएको खाएकै नमोटाइ के गर्नु। भनिन्छ केटी मान्छेको उमेर अनि केटा मान्छे कमाइ नसुमाइ त्यो किन भनिन्छ भने, केटी मान्छे कहिले पनि आफ्नो निम्ति जिउँदैन र केटा मान्छेले कहिले पनि आफ्नो निम्ति कमाउँदैन। एक दिन शेरे भगवान्को तपस्या गर्नु थालेछ र अचानक उसको अगाडि भगवान प्रकट भएछ र भगवान्ले सोधेछ, शेरे भन तँलाई के चाहियो भनेछ। शेरेले जवाब दिएछ, हे भगवान् मलाई एउटा काम दिनुहोस्, मलाई एउटा गाडी दिनुहोस् र त्यो गाडीभरि चाहिँ केटी केटी होस् भनेछ। र भगवान्ले भनेछ,
तथास्तु। तो चाहिँ भोलि गर्ल्स स्कुलको बसको ड्राइभर होस् भनेर चाहिँ अनि भगवान् जानुभएछ। एकजना भक्तु मन्दिरमा गएर भगवान्को अगाडि पर्दैछ। भगवान् तपाईँले रक्सी छोडाइदिनु सक्नुहुन्छ भनेर भनेछ। भगवान्को पालि पनि भनेछ, किन सक्दिन, सक्छु नि, भन् कसको छोडाइदिनु भनेछ। मत्तुले भनेछ, हे भगवान्, हिजो बेलुका मेरो 6 बोतल रक्सी पुलिसले पक्रेर लगेको छ, त्यो छुडाइदिनुहोस् भनेछ। एउटा स्कुलमा आगो लागेछ, आगो लागेर स्कुल जलेछ र स्टुडेन्टहरू चाहिँ पुरा रमाएछ, अब स्कुल जानु पर्दैन, स्कुल जल्यो भनेर स्टुडेन्टहरू सब रमाएछ। तर एउटा स्टुडेन्ट चाहिँ बिचरा उदास बसिरहेको रहेछ। त्यो देखेर टिचरले सोधेछ, ओए तेरो साथीहरू त सबै रमाउँदैछ त स्कुल जानु पर्दैन भनेर, तँ चाहिँ किन उदास बसेको भनेछ। त्यो नानीले भनेछ, सर स्कुल त जल्यो नि, के गर्नु, तपाईँ त जिउँदैछ तर भने अरे। टिचरले स्टुडेन्टलाई सोधेछ, ओए तँलाई सबै चराहरूको बारेमा थाहा छ भनेछ। स्टुडेन्टको पालो थाहा छ भनेछ। टिचरले सोधेछ, त्यसो भए भन् त कुन चाहिँ चराको चाहिँ पखेटा हुन्छ तर उड्नु सक्दैन भनेछ। स्टुडेन्टले जवाब दिएछ, सर मरेको चरा भनेछ। सोच बदल्नुहोस्, खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ, कसैको झुक्नु पर्दैन, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ।